Thank you.
ဒီရေဒီရာရေဒီရာနေတော့ရပါဘေမမေတရာချင်းရေလို့ဒေရေဒေဒေဇေမဆေညီမတာဘုရဒေချင်းဒေရေဒေရာတွင်ချင်းမြင်ချင်းသူဘေကိုဒေချင်းဇမရှိရေချင်းရေလို့ဒေဒေဇံရေဒေချင်းဒေနေဘေဝေဒေဇေမွန်ကျော်ရေချေတော့ဟောဇောဇေချင်းသံဘေလမ်းနာတေဒေချေဇံကေကောဇံကေချင်းရေမြေလို့ရင်ဇေညာညေတော့ချင်းရေလို့ဒေဒေညေသာမယောဇောပါချေရေလို့ကျော်ကြရမြေလာနာနာကျော် Thank you.
Thank you.
Thank you.
यहाँ उपस्थित संपूर्ण आदरणीय महानुभावलाई हार्दिक अभिवादन श्री धेरै ठाकुरलाई तथा नमस्कार भन्दै बौद्ध धर्मिलम्पियरको महत्त्वपूर्ण स्थल जमचोक खर्चेन स्थापना गर्नका लागि देश विदेशबाट सहयोग पुर्याउन हुने सम्पूर्ण व्यक्तित्वहरूलाई हार्दिक सम्मान तथा कृतज्ञता व्यक्त गर्दै आजको यस कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन जरुरी गर्दछु। कार्यक्रम सञ्चालनको दौरानमा केही कम कमजोरी भएमा यहाँका चेली सम्झेर क्षमा गरिदिनुहुन्छ भने ठुलो आशा पनि लिएको छु। त्यसै गरी कुनै पनि कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउनको निमित्त सभा अध्यक्षको आवश्यकता पर्दछ। तसर्थ यस सिपा नगर नेवी भर्म संस्थाका सभा अध्यक्ष आदरणीय व्यक्तित्व श्री मिङमा सिंह लामाज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यस कार्यक्रमको प्रमुख अतिथि आदरणीय धार्मिक गुरु श्री मेत्रो गेरा ग्रेपर्सीज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजका यस कार्यक्रमका विशिष्ट अतिथि आदरणीय धार्मिक गुरु श्री दोर्जी रेपेन चन्दजूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यसै गुम्बाका लामाहरूले छम प्रदर्शन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
I
Thank you.
رانيا كاركاما صار غنزانزو صارين اطغويس كاركام لين بابيرا صفا تنغالي صفا فانغانيمتا يارو صفونا لين داردارن غداي هميار لين اطغويس كاركاما صيف غردنونا هاديك انروت غزو اطغويس استوفا كوبايما صكاريما فانوبردا استوفا واتشتن تركال اطاق بوت بابيشرا वर्तमान समय का संपूर्ण बुद्ध तथा बोधिसत्व और को चित्त को फलित लाइन इस्तुफा अर्थात चोटन बनिन्छ इस इस्तुफा को शाब्दिक अर्थ नेपाली मा अर्पण स्तम्भ वा पूजा गर्ने स्थान भन्ने बुझिन्छ विशेष गरी हाम्रो हिमालय क्षेत्रमा प्रचलित अष्ट सुगत इस्तुफा अर्थात हेसेक चोटन नामके प्रचलित छन् एस इस एस जैसे छोटे ने अर्थात अष्ट सुगत इस्तफाहरू मध्य आज इस स्थान में तपाईं सम्पूर्णले देखिरहनु भएको संयुक्त छोटे अर्थात बोधि इस्तफाको छोटकरीमा भन्नुपर्दा विशेष गरी भन्नुपर्दाखेरि हाल भारतको बिहार राज्यमा भगवान शाक्यमुनि गौतम बुद्धले 2500 वर्ष अगाडि बोधि लाभ गर्नुभएको स्थान मगध तत्कालीन मगध राज्यका सम्राट राजा बिम्बिसार ले निर्माण भगवान गौतम बुद्धले भारतको बोधगयामा बुद्धत्व प्राप्त गरिसक्नु भएपछि यसै बुद्धत्व प्राप्त गर्नुभएको सम्झनामा निर्माण गरिएको स्तूपा अर्थात् छोटेनलाई बोधि स्तूपा अर्थात् चाङचुप छोटेन भनेर भनिन्छ साथै आज तपाईँहरूले यहाँ देख्नुभएको बोधि स्तूपा अर्थात् चाङचुप छोटेनको बारेमा भन्नुपर्दाखेरि हाम्रो शिवा मेमे पर्व अर्थात् मैलाबाजे मेमे लामा धनबहादुर लामाको समयकालदेखि नै यस स्थानमा चाङचुप स्तूपा निर्माण गरेर विश्वमा शान्ति फैलियोस् सम्पूर्ण प्राणीहरू दुःखबाट मुक्त भएर छिट्टै बुद्धत्व प्राप्त गर्न सकोस् भन्ने हेतुले निर्माण गर्नुभएको यस स्तूपा 2072 सालको महाभूकम्पले नष्ट हुन गएको र सो समय पश्चात हामीले विविध कारणवश यस स्थानमा स्तूपा बनाउन नसकेको र हाल हाम्रो यस शिव मेमे भर्पे हेसोङ मलाम सपद्वारा छोटेनलाई पुनर्निर्माण गरेर आजको यस पवित्र पवित्र दिनमा यहाँ स्थापना गरेर आजको राप्ने कार्यक्रम सफल पार्न सकेकोमा विशेष गरी सम्पूर्ण सहयोगीदाताहरूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु
यो कसरी उत्पत्ति भयो त न्याङ्ग्रा निमेष गुरु पद्मा सम्भावबाट
काया होका सिद्धा ज्ञान बाटा उत्पत्ति हुनु भएको मा काया बाटा उत्पत्ति हुनु भएको चाहिँ हाम्रा यीमा इस्तर भन्ने गुरु एउटा बोट वर्षमा उत्पत्ति भएको थियो त्यस पश्चात बोट वर्षबाट नेपालमा हुँदै नेपालमा आउनु भएर यसै आसपासमा यसै क्षेत्रको आसपासमा स्थापना हुनु भएर उहाँको वंशहरू फैलिँदै हुँदै हामी यो बुद्ध धर्म मान्ने छिन्दाहरू दानपतिहरूको लागि उदार गर्नको निम्ति धर्मको मार्गदर्शन दिनको निम्ति धर्मको उपदेश धर्मको उपदेश दिनको निम्ति चाहिँ विभिन्न छिन्दाहरूको ठाउँमा पाल्नु भएर त्यही छिन्दाहरूको ठाउँमै बसोबास गर्नुभएको भएको हुनाले यहाँ सिपा भन्ने ठाउँमा पनि उहाँहरू न्याङ्ग्रा निमाईसहरूको वंशहरू लामा वंशहरू चाहिँ स्थापना भएको थियो त्यसै वंशका अनुसार वंशभित्रमा पनि अब यहाँ उहाँहरूको हजुरबाहरू वा बितिसक्नु भएको पनि भए तापनि उहाँहरूको वंशहरूले अहिलेसम्म धर्ममा अधिक आस्था विश्वास राख्दै यस्तो महान चैत्यहरू निर्माण गरेर आउनुभएको थियो त्यो चैत्य मध्येमा आज यस पवित्र दिन आज यस यसै स्थानमा पवित्र छु छोटेन आज बौद्धिक ज्ञान प्राप्त बौद्धिक शिक्षा प्राप्त आज उहाँ गुरुजीले भन्नुभएको जस्तै धर्म गुरुजीले भन्नुभएको जस्तै बोधिचिता भगवान् श्याक्यमुनि बुद्ध बुद्ध जो प्राप्त गर्नु प्राप्त हुँदाखेरि बोधि बोध गया महाभारतको बोध गया भन्ने ठाउँमा त्यो स्तूप यो स्तूपा निर्माण भएको थियो त्यसमध्येमा आठ प्रकारको छोटेनहरू स्तूपाहरू हुन्छन् त्यसमध्येमा यो एउटा महत्त्वपूर्ण छोटेनहरूमा गरिन्छ त्यसमध्येमा छोटेन किन बनाउनु पर्छ छोटेन बनाउने फाइदा के होला भन्ने कुराहरूमा छोटेन भन्ने चिज हामी क्षेत्रको टेन पूजा गर्ने स्थान अब हामीले पूजा गर्ने स्थान भनेर भनिन्छ बुझ्नु जान्छन् त्यसमध्येमा छेतेन भए छेतेन निर्माण भइसकेपछि त्यसमा प्राण प्रतिस्थापना गएपछि हामी अज्ञानतामा गरेको पापको कर्महरू काया वाचा चित्ता भनेर भनिन्छ शरीर वजन मन तिनद्वारबाट हामीले विभिन्न प्रकारको अज्ञानताले गर्दाखेरि विभिन्न पापको कर्महरू सिर्जना गरेर गइरहेको हुन्छ हामीले यो कर्म गर्दाखेरि हामीले पाप हुन्छन् यो कर्म गर्दाखेरि हामीले धर्म हुन्छ भन्ने कुरा अज्ञानताले थाहा नभइकन अज्ञानता अन्धकारको गरेको हुनाले विभिन्न पापको कर्महरू गरिरहेको हुन्छ त्यसमध्ये त्यो पापको कर्महरू निर्मल नभएसम्म हामी कहिले पनि सुखी प्राप्त गर्न सक्दैन त्यो सुखी प्राप्त गर्नको निम्ति हामी पापको कर्महरूलाई निर्मल पार्नु पर्यो त्यो पापको कर्महरू निर्मल पार्नको निम्ति चाहिँ यस्तो महत्त्वपूर्ण छेतेनहरूबाट चाहिँ हामीले क्षेपको टेन यसलाई अब हामीले भोग्ने कोडा गर्ने परिक्रमा गर्ने छेपा पूजा गर्ने विभिन्न तरिकाबाट आज विभिन्न प्रकारको पूजा विधिहरू पूजाहरू गरिन्छ त्यसबाट पनि हामीबाट विभिन्न पुण्यहरू सञ्चय भएर जान्छ त्यो पुण्यहरू कमाउँदै जान्छ पापको कर्महरू नष्ट भएर निर्मल भएर जान्छ पुण्य सञ्चय गर्दा गर्दा लास्टमा गएर हामी बुद्धत्व प्राप्त गर्न सकिन्छ बुद्धत्व प्राप्त गर्ने भनेपछि त्यति सजिलो तरिकाले बुद्धत्व प्राप्त गर्न सक्दैन जतिसुकै धन सम्पत्ति भए तापनि त्यो धन सम्पत्तिले बुद्धत्व प्राप्त गर्न सक्दैन जतिसुकै रूप राम्रो भए तापनि त्यो रूप राम्रोले बुद्धत्व प्राप्त गर्न सक्दैन बुद्धत्व प्राप्त गर्नुको निम्ति त ज्ञान नै हुनु पर्यो ज्ञानबाट मात्रै बुद्धत्व प्राप्त गर्नु ज्ञानबाट मात्रै पुण्य सञ्चय गर्न सकिन्छ त्यो पुण्य सञ्चय गर्ने कार्यबाट नै बुद्धत्व प्राप्त गर्न सकिन्छ त्यसमध्येमा सम्पूर्ण प्राणीहरूलाई पुण्य सञ्चय गर्ने स्थापना होस् भन्ने हेतुले उहाँहरूको पहिलेदेखि नै यस्तो धर्ममा आकर्षण भएको ठाउँ धर्ममा विश्वास रहेको व्यक्तिहरूबाट भएको हुनाले त्यही वंशको व्यक्तिहरू त्यही वंशको गुरु त्यही वंशको लामाहरू त्यही वंशको नाता नाति पालातीहरू उहाँहरू मिलेर यस्तो महान विशाल छोटेन यस्तो महत्त्वपूर्ण छोटेन निर्माण गर्नुभएर आज प्राण प्रतिस्थापना रप्ने कार्यक्रम भइरहेको हुन्छ त्यसमध्येमा अब हामी यो छेतेन छेतेन सिंह बादाङ कोरवा छेपे फायन सिंह म यो अलिकति नेपाली भाषाबाट त्यो भन्न चाहन्छु त्यसमध्येमा अलिकति समय पाँच दस मिनट भए तापनि हामी त्यहाँहरू आज हामी मौसमले गर्दाखेरि बिहान अलिकति ढिलो भयो त्यस कारणले तपाईँहरूले त्यो समय लिन चाहन्छु तैपनि पाँच दस मिनट भए पनि यति धैर्यता गरिदिनु होला भने म विनम्र आग्रह गर्दछु नन्द लुङ्गे पङ्गु दिगे जिद्दिने कलसङ छोकी टोयो ध्यान ले नम्बर चेप्दै धोले भने भगवान् बुद्धको सूत्र पारबाट जम्से थियो नेचो काजल बा भने त्यसमा भगवान् बुद्धले के भन्नुभएको थियो भने त्यसै सेक भए छेत्री सेङ्गे फैन
شوكي هيدير أثارا بطاقتو غون هارو شدين بناؤن دلين تسكو فال هارو أثارا كشيم هارو پنية هارو أثارا بطاقتو فال هارو جي هملي پرابتا غنسا جنسا بني يك مانچي بنتو نيو شوكي کام شينا بني أثارا بطاقتو شيو دا بني بني جربو چمبو كيورو كيا بادان بني يسو شدين بناؤن بيكتی شدين ما سائل جرن بيكتی شدين ما يسو مهان كاري ما يسو سملمنا هني بيكتير تستو بكار كو بيكتيرو تستو أبا دانا بديرو بنو شجعا كرو تستو بكار كو بيكتيرو شودين بناوني بيكتيرو يسو مهان سكرا بدي راجا بنيو جرمنينو ساكنسا بني بس يك دوسر ما زوج زانغوار جيرو تستو بكار كو بيكتيرو روب رامرو بايرا هونسن مانابتا بايتا بني روب شوتة بكار كو بايرا هونسن تستو بكار كو هونسن تستو فالر بونر تستو هونسن زيشين شيندو جو وأنا أشاهد أن أنا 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 أشاهد أن ولكن هناك شخص يمكنك ان تكون مسلما لانك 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 تكون مسلما धनपति जाहिर जान्छन् उन्नति जसुको भए पनि धन सम्पत्ति बढ्दै जान्छन् भनेर भनिन्छ खोल्लो जुर्बि जसले थोबर जुर सखराबादी राजा जस्तो शक्ति महान शक्ति भएर प्राप्त त्यस्तो त्यस्तो एउटा प्राप्त गर्न सकिन्छन् भने छेदङ देम्बर जुर दीर्घायु बाग्न सकिन्छ त्यस्तो छोडदेन बनाउने व्यक्तिहरू त्यो छोडदेनलाई सहायक गर्ने व्यक्तिहरू छोडदेनलाई त्यो छोडदेनलाई पवित्र सोजेर छोडदेनलाई एकदम भक्ति सोच्ने शब्द सोच्ने व्यक्तिहरू छेदङ देम्बर जुर आयु पनि लामो बाँच्न सकिन्छ आयु बाँच्ने बाँच्नु अनुसार त्यो अनुसारको धर्म गर्न सकिन्छ त्यो धर्म गर्ने छ त्यो पुण्यले भोलि गएर हो बुद्धत्व प्राप्त गर्न सकिन्छ भन्ने लिएको त्यो छोक्दा दुई जुर भयो शरीर एकदम हृष्टपुष्ट शरीर पनि एकदम राम्रो भएर बाँच्न सकिन्छ त्यो साधारण रोगबाट पनि रोग छेदहरू पनि लाग्न सक्दैन भन्ने लिच्छेदाङ पेजीजी जेम्बर जुरो शरीर पनि एकदम राम्रो भएर जान्छन् राम्रो रूप भएर जान्छन् थोरै सो के वाला जुरो उच्च जातिमा जन्म हुन्छ धर्म गर्ने जातिमा जन्म हुन्छ धर्ममा विश्वास गर्ने धर्ममा आस्था राख्ने व्यक्तिको भएर जन्म जन्म लिन सकिन्छन् भने यो सो यो दो यो सो न्यानेले देबाओ कार्तमा गर परा परिनिर्माण त्यसकारणले आज हामी यो समय थोरै भएको हुनाले हाम्रो यहाँ जेबेजेमा जोहरू फेरि काठमाडौँ पुग्नु पर्ने भएको अनि यो अलिकति यहाँ समय थोरै भएको हुनाले मेरो यो धर्मको प्रवचन यसैमा अन्त्य गर्न चाहन्छु यहाँहरूलाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद खुसी छ आश्रमगण गरिदिनुना हार्दिक अनुरोध गर्दछु साथै खाता र ब्याज वितरण गरिदिनुना यस संस्थाका ग्याल्मो लामा ज्यूलाई हार्दिक अनुरोध गर्दछु يا
छोटनको विषयमा चाहिँ अझै नै हाम्रो लामा जिन्ने र हाम्रो टोचोलो बेन चाहनु बुझ्नु पर्दैछ भन्ने कुरा चाहिँ भने अब म के विषयमा लाग्दैछु भने हाम्रो अब अलिकति हाम्रो गोत्र हाम्रो वंशको कुरा अलिकति बताउन चाहन्छु म हामी कहाँदेखि आएको र यहाँ कसरी आइपुगेको भन्ने कुरा म छोटरीमा बताउन चाहन्छु अहिले अब हाम्रो पाहुनाहरूलाई पनि समयको अभावले गर्दाखेरि धेरै समय दिनु पनि ठिक छैन हाम्रो रेबोर्चुलाई पनि धेरै समस्या हुन्छ धेरै
देर सम्म नमा बोल्दिरा त्यो समस्या हुन्छ त्यसकारणले म छुटकरी रुममा भन्न चाहन्छु अबको क्रममा हामी एउटा नृत्य देखाउन गइरहेका छौ हाम्रो कार्यक्रम सञ्चालिका बहिनी छिरिङ लामाको नाच अबको क्रममा प्रस्तुत गर्न गइरहेको छु सबै जनाले धैर्य गरेर हेरिदिनु होला र मनोरञ्जन लिनु होला है त Thank you.
अबका क्रममा कार्यक्रम सञ्चालन गर्न लागि मैले फेरि बहिनीले नै पुनः दोहोर्याउन चाहन्छु किनभने बहिनीले राखिसकेको यहाँको सेड्युलहरूले चाहिँ दायाँ बायाँ हुन सक्छ त्यसकारण चाहिँ म फेरि बहिनीलाई माइक हस्तान्तरण गर्न चाहन्छु है त Thank you.
यस समितिमा गएर सम्पर्क गरिदिनु होला हार्दिक अनुरोध गर्दछु र साथसाथै आजको यस कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय धर्मगुरु गुरुज्यूबाट मुखरबिन्दुबाट छोटो मिठो धर्म प्रवचन सुनाउँदै हुनुहुन्छ त्यस क्रममा हजुरहरु शान्त रहिदिनु होला हार्दिक अनुरोध गर्दछु साथसाथै बाहिर बस्नु भएको सम्पूर्ण श्रद्धालु भक्तजनहरु भित्र आइदिनु होला हार्दिक अनुरोध गर्दछु गुरुको मुखरबिन्दुबाट धर्म प्रवचन सुनिदिनु होला हार्दिक अनुरोध गर्दछु अबको क्रममा सत्य धर्मगुरुले प्रवचन दिँदै हुनुहुन्छ राम्रोसँग सुनिदिनु होला गुरु नमस्कार म यहाँ गुरुजीको मुखरबिन्दुबाट चाहिँ मैले नेपालीमा अलिकति सुन्ता गर्नु गइरहेको छु नमस्कार यहाँ आज शेर्बहादुर दशमीको दिन गुरु रिम्पोछेको महत्त्वपूर्ण दिवस यङराल वंशबाट चाहिँ निर्माण गर्नुभएको छोर्तेनको उद्घाटन कार्यक्रममा उपस्थित हुनुभएको सम्बोधनलाई विशेष गरी आजकल यो समयमा सम्पूर्ण मानवहरू जुनै पनि विदेश जहाँ पनि जहाँ पनि रहनु भन्नुहुन्छ त्यसमा पनि सबैको आर्थिक उन्नति भएकै देखिन्छन् त्यसमध्येमा आर्थिक उन्नति भएको भन्दा नि सबैभन्दा ठुलो मन भित्री मन चाहिँ राम्रो हुनु सक्नुपर्छ त्यो आर्थिक उन्नति भयो भन्दैमा मात्रै ठुलो कुरो होइन भित्री मन चाहिँ हामीले धर्मप्रति कस्तो व्यवहार गर्नुपर्छ कस्तो हुनुपर्छ भनेर त्यही हामीले बुझ्नु चाहिँ महत्त्वपूर्ण कुरा हो धेरै दिन यो भुज्योलाई न त न्युङ्क न त न्युङ्सेन्टर अनि त्यो स्यारो रुइजेपाते चेन नम्बर भनिन्छ उनीहरूलाई चेन नम्बर स्यारो रुपसेला रुपसेला अनि नदो न्युङ्गो स्यारो रुदे लेडी स्यारोको देवाते यो नयो नङ्गो छ्याम तिमीलाई अनि नदो न्युङ्गो छुदे यो मुयो छिलन नरे त्यतिला थोमायो मग यो चाहिँ छुदो छुदे सुसु छैन यो चाहिँ छुदो छुट्या जते त्यसा छ मैले बुझ्न दिएँ यहाँ विशेष गरी नाता याङ रेप्पा याङरालको वंश मदक याङरालको वंश भएको हुनाले अब त्यो बोर्ड पर्समा अति नै महत्त्वपूर्ण लामाको नाममा प्रख्यात थियो प्रख्यात लामाको नाममा हुन्थ्यो याङ निमा रेसर त्यसको वंश तपाईँहरू भएको हुनाले धेरै राम्रो कुरो खुसी कुरो हो त्यसमध्येमा वंश मात्र भएर पनि हामी हुँदैन त्यसभित्र मन चाहिँ याङ र याङ निमा रेसरको वंश यङ निमाहेश्वरको मनमा हामीले मिलाउन सक्नु पऱ्यो त्यसले उहाँले कस्तो प्रकारको काम गर्नुभएको छ त्यो काममा हामीले पालन गर्ने त्यो हामीले अध्ययन गर्ने साधना गर्ने विषय ठुलो कुरो हो त्यस कारणले तपाईँहरू सबैजनाले नबिर्सिकन अब यङ निमाहेश्वरको वंश भएको हुनाले त्यसकै त्यो धर्ममा हामीले कस्तो प्रकारको सोच्नुपर्ने त्यसमा जोड दिनुहुन अनुरोध गर्दछु घेरा पर्माबाग तिमी सोर्जिङको छ्याम ठाउँ त्यस्तै यो फोटो मन्दु सोच्यौँ त्यो माटोपा हो ठिक नौज्योको युर्मोको सोच्यङ्क उल्लेन बाटो थोपा लासोपा छेसो यहाँको सोर्जिङको रिनी त्यो न्याम सोचे त्यो चा छेक फेरि चाहिँ नम्बरको छ्याम छ्याम तिमी थोपा हुँदै त्यो छ्यान्ला टो न टोटो टाउँमा छ्याउँछौँ यो गुप्पा छ्याम त्यसो छ्याउँदै
يوم موسيقى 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 يو
나도 정말 넘버링 머리 정말 넘도 초지가 노로로 보지 뛰 요제데 머리 옛날에 봐 나초라 요제 나초 타사 버지니 존에 타미 용미니 존에 나초라 노로로 보지 요바데 넘도 추운데 아니 추운데 나초 사시 농인나 조금 무세 농인나 조금 아마 더 와인나 조금 추운데 용어 답하지 하 막어나 근데 롱이 그 노로 롱이 그 돌아가 못 받아지 됐더니 도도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 
أني يولمو جاتي تو بعثني أني بورد باستا جاتي تو بعثني سبعي بند خلو ما نبت ما يورا أمولية شيء يورا فرانتو بعيدون كان تي أمولية شيء بني تي أو بني تارما تي هملي سامرشان غنوسا كيو أني هني موتة بنا ما نبت كو جيبان هملي فرانتا غنوسا كيو إتي هملي تارما تيس تيس كو سامرشان غنوسا كيني بني أني تي تي كي ما نبت كو جيبان تي كي فيرو فاري غنوسون त्यस कारणले हामी आफ्नो धर्मको विषयमा आफ्नो जान्ने बिज्ञहरु अब हाम्रो खिम्बोहरु गुरुहरुबाट चाहिँ त्यसको धर्मको उपदेशहरु धर्मको विषयको कुराहरु सुन्ने सुनाउने त्यस्तो गर्नुपर्छ सुन्ने नै पनि उहाँहरुले अनुरोध गर्नुपर्छ त्यतिकै जान्ने मान्छेहरुले भन्ने भन्ने कुरा हुँदैन उहाँहरुलाई अनुरोध गर्नुपर्छ हामीले यस्तो सुनाइदिनुस् हामीले तपाईको प्रिय धर्म प्रवचन गर्दिनुस् भनेर हामीले सुनाउनु पर्छ अनुरोध गर्नुपर्छ अनि मात्रै हामीले उहाँहरुलाई सुनाउनु हुन्छ त्यस कारणले त्यस्तो समय समयमा त्यस्तोहरु गर्नु तपाईहरुले त्यस्तो गर्नु भए भन्ने कि अनि मानवताको जीवन अमूल्य मानवताको जीवन दुर्लभ मानवताको जीवन हामीले प्राप्त गर्यो यो मणि जस्तो एउटा हाम्रो हातमा रहेको मणि जस्तो त्यो हामीले संरक्षण गर्न सकेन भने हाम्रो हातबाट मणि खुस्केको जस्तो हुन्छ त्यस कारणले सधैं नै त्यस कारण त्यस्तो एउटा सोच गर्नुस् तपाईहरु सबै जना राम्रो रहेछ राम्रो हुनुहोस् सबैभन्दा ठूलो मन राम्रो होस् सबैभन्दा ठूलो मिलमिलाप गर्नुहोस् सबै भन्दा ठुलो धर्म राम्रो गर्नुस् धर्ममा सोच गर्नुस् त्यसकारणले आजको यो कार्यक्रम हो अब यो मेरो शब्द चाहिँ यही अन्त्य गर्न चाहन्छु धन्यवाद मेन जनाले कोजु चेन्जको थंका यो न थंका न पार जाउ भने हिजो त थंका नमा त नरो रङको त्यचेले भोग भोगको फागो छम्बो जिल्ला त्यचेले यामको गुमो छुजे तोतो फना चेले Nikola, Tokyo, Chinese Gormo Pandra Jarko Harar Maleki go. So some photo garage there, Miss Jasuke like. Sorry, Chinese Pata Pandra size. Pandra आफ्नो धर्मलाई संरक्षण गरेर आफ्नो संस्कृतिलाई संरक्षण गरेर चाहिँ त्यो महत्त्वपूर्ण कार्य गर्नु भएको रहेछ तपाईहरुले त्यसको निम्ति म
Oh, my God.
Om Mahum Banzara Guru Bema
Om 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 Om